तुकुचे खोला उत्खनन गर्ने क्रममा घर भत्काउँदा भेटियो राजा बिरेन्द्रको रोयल गाडी। यो गाडी एउटा घरको ग्यारेजमा फेला परेको छ र यसले गर्दा टुकुचे खोला र दरबार हत्याकाण्ड रिलेटेड छन् कि भन्ने शंका धेरैलाई लागिरहेको छ। गाडीको नाम के हो एकछिनमा भन्नेछु, तर वर्षौंदेखि ननिकालेको भएर गाडी ध्वस्त छ अनि गाडीभित्र केही शंकास्पद वस्तु भेटिन्छ कि भनेर सम्बन्धित निकायले लिएर गएका छन्। यो पालि चाहिँ अब गाडी हरायो रे भन्ने न्युज चाहिँ नआओस्, त्यस्तो पनि हुनसक्छ नेपालमा। फेरि भिडियोमा मान्छेहरू आफै हुँदै नभएको गाडीको नाम लिइरहेका छन्, तर यो गाडी हो मर्सिडिज बेन्जको लिमोजिन। मैले पहिले युट्युबमा राजाको गाडीको बारेमा भिडियो बनाउँदा यस्तै गाडी दुईटा मोडलमा मगाउनु भएको थियो राजाले भनेर भनेको थिएँ। गाडी राजाले दुईटा मगाउनु भएको थियो र यो लिमोजिन हो। एउटा गाडी भिडियोमा देखिएको थियो तर अर्को गाडी थिएन, आखिरमा गाडी रहेछ यहाँ। यो पुरानो गाडीमा मर्सिडिजको एम्ब्लम उडेको छ, नत्र ग्रिल हेर्नुहोस् सेम छ। यहाँबाट हेर्दाखेरि चाहिँ एम्ब्लम राख्ने ठाउँ नै देखिन्छ, तर एम्ब्लम उडाइसकेका छन्, अहिले छैन। अनि यो साइडबाट हेर्दा तीनवटा ग्लास छ हरेक साइडमा, र राजदरबारकै ग्यारेजमा रहेको यो गाडीमा हेर्नुहोस्, यसमा पनि हरेक साइडमा तीनवटा ग्लास छ। सो यो गाडी चाहिँ पुरानो मर्सिडिज बेन्ज नै हो भन्न सकिन्छ जस्तो लाग्यो। टुकुचे खोलाले धेरै कुरा लुकाइरहेको छ कि जस्तो म आफैले लाग्न थालिसकेको छ अब चाहिँ। तपाईँको के विचार छ कमेन्ट सेक्सनमा लेख्नुहोला।